पूर्व क्षेत्र में पालू भाग नियोग उप प्रमुख दिलीप सर इसी विशिष्ट अतिथि श्रम सहचारी अंबिका सर लगात डैस में रहने भाग संपूर्ण विशिष्ट अतिथि उपस्थित संपूर्ण में फ्रेंड्स अफ नेपाल साउदी अरब नेवा समाज को तर्फबाट र मेरो तर्फबाट पनि नमस्कार सर। हिजो तामाङहरूको कार्यक्रममा उपस्थित हुने मौका मिलेको थियो र आज राईहरूको कार्यक्रममा उपस्थित भएर दास बोल्ने मौका मिल्दैछ। यस्तो लाग्दैछ साउदी अरबमा होइन नेपालमै हो कि म छु कि जस्तो पनि लाग्दैछ। र यस्तो जातीय संस्थाहरूको कार्यक्रममा जहिले पनि मेरो एउटै मात्र कुरा रहने गर्छ, हामी परदेशमा आउँदै गर्दा र यहाँ रियालको लागि हामी पसिना बगाउँदै गर्दा हामी सबैले आफ्नो मौलिक रीतिथिति जुन चाडपर्वहरू हामीले मिस गरिरहेका हुन्छौँ र त्यही अवस्थाको चाडपर्वहरू हामी मनाउन नसके पनि प्रतीकात्मक रूपमा ती चाडपर्वहरू मनाउँदाखेरि जुन खालको खुसी हामीलाई मिल्छ त्यो खुसी भनेको अतुलनीय खुसी हो भन्ने खालको फिलिङ हामीलाई रहने गर्छ। र आज किराँत जुन हाम्रो किराँतेहरूले जुन अहिले आज उभेली साकेला पर्व मनाउँदै गर्दा पनि र अघि म पनि अलिकति नाचेँ, नाच सजिलै रहेछ नाचेँ र त्यो नाच्दाखेरि चाहिँ हाम्रो राई दाजुभाइहरूको अनुहारको जुन खुसी मैले देखेँ नि त्यो खुसी अमूल्य खालको खुसी हो भन्ने मलाई लाग्छ। र नेपालको एउटा स्थापित जातिमध्ये पर्ने राईहरूको राईहरू नेपालदेखि साउदीमा पनि निकै उहाँहरूको बाक्लो उपस्थिति रहेको छ र सामाजिक क्षेत्रमा पनि राईहरूको निकै ठुलो योगदान छ र उहाँहरूको चाडमा उहाँहरूको पर्वमा यसरी हामी पनि समावेश भएर रमाउन पाउँदाखेरि निकै रमाइलो लागेको छ। र यो यस्तै खालको चाडपर्वहरू आगामी दिनमा पनि निरन्तर रूपमा उहाँले गरिरहन सकोस्, हामी यसरी नै रमाइरहन सकोस् र सम्पूर्णको जय होस् भन्दै यो मेरो सानो मन्तव्य नियन्त्रण गर्न चाहन्छु। धन्यवाद।